नेट होता बाबुल ता तान दिए के राउटर को लसन है ता अरे लसन अंदर होता अरे पावर फैक्टर कॉस फाइव कस्ट क्या हो बे इसमें इसको किसमें पावर फैक्टर कॉस फाइव कॉस फाइव कस्ट टू आर बाई जेड है ना यो फिगर रे बंदे हो के आर बाई जेड भाई ना सर आर बाई बेसमा जेड है एसिड ये आर बाई जेड फाइव फाइव आने को फेज डिफरेंस है। आरएल सर्किट को फेज डिफरेंस भाई बाबू आरएल सीरीज वाला गरा छौ नि हामी कम्बाइन है ना त्यसको भयो आरएल अनि आर बाई अब जेड लाई त तिमीहरु यहाँबाट लेख्न सकिहाल्यौ आर स्क्वायर प्लस एक्सएल सिधै यति हो क्या तिमीले केही गाह्रो छैन यिनीहरू टक्क भ्याल्युमा उही तिमीले सिभिल बुझ्यो भने त सबै आफै फर्मुला बनाउन जाने हो क्या है ओ सर बुझौ बुझे सर ल अनि अब फेज डिफरेंस निकाल्न त कस फाइव बाट होइन टेन फाइव बाट जाँदा सजिलो हुन्छ छोटोमा आउँछ टेन फाइव बाट फाइव निकालो फेज डिफरेंस निकाल आरएल सर्किटको भने रेस्पेक्टिभ भ्याल्यु देर सोध्छ टेन फाइव गर्दा के गर्छु हेर त एक्सेल बाय आई एक्सएल बाई आर गरिदेऊ के एक्सएल बाई आर हाँ बुझौ बुझे सर एक्सएल बाई आर यति लेख्दिने यसरी टेन फाइव कस फाइव निकाल्न सिकाइ सकिन्छ सकिन्छ सर सकिन्छ गाह्रो छैन एउटा क्वेसन नै गरौँ त होइन यस्तो दिन्छ के क्वेसन के भन्छ भन्दा मैले आउटलाइन मात्र दिएँ यसरी फिगर बनाएर बुझ बुझे उसबाट बुझिहाल्छौ यो कुनै रेजिस्टर छ सर्किटमा अनि भाइ पनि यो इन्डक्टर छ है अब यहाँबाट के छ भन्दा यो इनपुट एसी भोल्टेज ल 20 भोल्ट छ अरे इनपुट एसी कति 20 वोल्ट 20 भोल्ट अनि यसमा पोटेन्सियल डिफरेंस अथवा भोल्टेज एक्रोस रेजिस्टर रेजिस्टर एक्रोस भोल्टेज ला भाइ पनि 12 भोल्ट छ अरे हो अनि फाइन्ड द भोल्टेज एक्रोस इन्डक्टर ट्राई गर्छौ भिएल निकाल्नु पर्यो क्वेश्चन ल्याङ्ग्वेजमा लेखौँ कि बुझौ बुझो सर ल सर लैंग्वेज लेख दीजिए ल्याङ्ग्वेज में लेख्नु ल्याङ्ग्वेज ना यही भयो क्या देखो नानू सर देखो आर ना एल भाई आर इन सीरीज विद द एक्सटर्नल सोर्स हैविंग 20 वोल्ट वोल्टेज अक्रॉस रेजिस्टर इज 12 वोल्ट फाइंड द इंडक्टर वोल्टेज अक्रॉस इंडक्टर ला लिखो इंडक्टर ला तेई बायो लैंग्वेज है एग्जाम में कैसे बुझाओ याद रखते हैं 366 आया सर 266 के लागो रूट 266 आंसर सर आते आउन रूट आउन हमें त्यस्तो आउँदैन 400 महीना ल त हेरौँ त क्या होला यस्तो होला हो सुनाइ त तिमीहरूले हाँ फेरि डाइरेक्ट यही गल्ती गरौला भनेर मैले यो दिएको तिमीहरूलाई बानी के छ भन्दा भी कस्टो ए सिरिज भीआर प्लस भीएल लेख्ने बानी छ होइन होइन रुट अन्डर अनि स्क्वायर गरे दोस्त ओ यो गर्यो भने त के भाइ जिन्दगी डामाडोल भयो दोस्त भाइ यहाँ त आरएल हो नि अनि भीआर भीएल त सेम फेजमा हुन्छ र सेम फेजमा हुन्छ यदि भीआर यस्तो छ भने थाहा छ नि भीआर यता छ भने सुन यो आई जता छ भीआर त्यता छ भने भीएल कता हुन्छ ल भन त भर्खर यत्रो बुद्धि सिकाएँ नि त मैले भीआर यता छ भने भीएल कता हुन्छ हेलो हुन्छ तल हुन्न के ए तिमीहरू पनि माथि हुन्छ नि यत्रो सिकाएछु यार अझै नजिक भए त पिटाइ खाँदैछु यार ल भीएल हो सर यस्तो हुन्छ होइन अब दुइटाको रिजल्टेन्ट गरेर सर निकाल्ने हो नि त भन्नुहोस् त हो अब सर भी क्या आउने भाइ भी भनेको त टक्क अब यो गर्न लाग्ने त होइन मैले सम्झाउनु मात्रै गरेको भी सर आर स्क्वायर हजुर यो 20 VRMS को भ्यालु हो त्यो त बिआरएमएस बुझ्ने हो नि बाबु सप्लाइड भनेको त आरएमएस हो है बुझौ मैले भने त अघि हेर न लेखिदिएको यसलाई के बुझ भनेर लेखिदिएको छु हेर त हजुर सर बुझे ल अनि सुन अब यहाँ भीआर स्क्वायर प्लस भीएल स्क्वायर भी कति भयो 20 अनि 12 को स्क्वायर 144 माइनस के प्लस भीएल स्क्वायर भयो होइन अनि सर अब रुट स्क्वायर गर्दै यो 400 भयो चार माइनस सयमा 144 घट्यो गर्दा भीएल एक्स स्क्वायर ए तिमीले 266 भन्यो 266 कि 256 हो
256 जाबै रहेछौ नि अनि यो 256 भनेको त 16 को रुट हो 14 को 16 को 14 16 हो 14 अनि केटो 16 होला हर पर सितरा उठेको ला यो भयो हो सर सकिन्छ सकिन्छ 256 मा छोडिदा हुन्छ सर के आदे गर्नु पर्छ के रे बाबु 256 सम्म निकाले थियो सर 14 को 196 हुन्छ ल गुड हो यस्ता सोधा न एक्जाममा आएन भने कृष्णलाई सम्झिहाल्यो उसले भनिदिन्छ 13 को कति रे कृष्ण 159 होला 169 ल सक्छौ जस अब सुन न मैले भन्न खोजे कि यो आरएल सर्किटमा अब सक्छौ मिलाउँछौ सर मिलाउँछु आरएल पछि अब हामी लागौ अर्को कुन आरसीमा सर्किट कन्टेनिङ आरसी आरसी इन प्यारेलल सिरीज आरसी इन आरसी सिरीज सर्किट अब यस्तो नि भएर यो आर हो अनि यो सी हो कि होइन टक्क फेजर डायग्राम त अब मैले भनिसकेको छु नि सिबी सिआइबी अब सुन है यहाँनिर अब यो आरमा के हुन्छ आरमा त अब आई जता हुन्छ भी पनि त्यतै भयो आई भयो भिआर पनि यतै भयो ओके अनि सीको केसमा भन नि त आई यता छ भने भी त्यतै कि माइनस 90 कि प्लस 90 रे तल तल माइनस 90 हो नि त होइन यो भिसी यता भयो कुरो बुझ्यौ अब ड्याङ्ग फेजर डायग्राम बनाइहाल के फेजर डायग्राम बनाउनु तलाई आइयो भयो यसमा त डाउट छैन नि अनि आई जता आर त त्यतै हुन्छ यो इजी छ टक्क अनि तिमीहरूले भिसी त अब भिसी जता एक्सी त्यतै हुन्छ नि त एक्सीलाई यता पार्नु पर्यो कि परेन बुझ्यौ अनि अब टक्क भेक्टर जस्तै गरेर रिजल्टेन्ट यो लिने हो रिजल्टेन्ट वाला भ्यालुले नै जेड दिन्छ हो इम्पिडेन्स जेड जेड अनि जेड भनेको अब यो फाइभ भयो कि भएन यो फाइभ भयो हेर त बुझौ यो लेखेको बुझ्यौ सर अब त मैले भन्नै पर्दैन तिमीहरूले ड्याङ ड्याङलाई मलाई सिकायो भएको अब जेड के लेखौँ भन जेड किन यो पनि त एक्ससी हो नि होइन यो भयो यो अनि अब यहाँ भी जेड इक्वल्स टु भिआरएमएस अपन आइआरएमएस हो कि होइन भिआरएमएस अपन आइआरएमएस हुन्छ र त्यसै भिआरएमएस अथवा सिम्पली भी भन्ने त्यही नै हो है इनपुट यसलाई भिआरएमएस भनेर लिइन्छ नि कुरो बुझ्यो यसको अनि भिआरएमएस इक्वल्स टु के लेखौँ भन पर्दैन अब सिधै लेखाउ न है भिआर स्क्वायर प्लस भिसी स्क्वायर लेखिदिए भएन रुट अन्डर भयो सर अब यसको यो पनि सक्छौ नि होइन अनि कस फाइभ भन नि त पावर फ्याक्टर के आउला कस फाइभ कस फाइभ आर बाई जेड कस फाइभ के भन्नु भयो आर बाई जेड गरिदिए भएन सक्छौ नि यसलाई आर बाई जेड अब जेडको त यहाँ जेड राखौँ कि अब आफै भन्नाले सकिन्छ भने छोडिदेऊ स्टेप सकिन्छ अनि टेन फाइभ के होला टेन फाइभ यसको टेन फाइभ फाइभ निकाल्न त टेन फाइभ युज गर्दा बेटर हुन्छ है टेन फाइभ के आउला एक्ससीआर हो ठिक छ थाहा भइसक्यो अनि सुन न अघि जस्तै सेम कुरा भयो यहाँ पनि ल अघिकै क्वेसन यहाँ पनि भन्न सकियो के बुझौ बुझ्छु सर ल जस भी निकाल्दा के गर्ने भन्ने कुरामा अब नझुक्यौ सक्छौ नि यसलाई सकिन्छ सकिन्छ नसक्ने पावर फ्याक्टर भन्छ भने टेन फाइभ निकाल्ने कि कस फाइभ एकछिन सलाई डल्ली माथि यो बाबु पावर फ्याक्टर भनेको त्यो कस फाइभ नै पुरैलाई पावर फ्याक्टर भन्ने हो ओन्ली फेज निकाल फेज डिफरेन्स भन्यो भने बल्ल फाइभ मात्र निकाल्ने हो त्यो फाइभ मात्र निकाल्नलाई टेन फाइभ युज गर्दा छोटो हुन्छ भनेर गरिदिएको नत्र त कस फाइभ युज गरेर फाइभ निकाले पनि हुन्छ हुन त त्यसको लागि जेड पनि निकालेर त्यही जानु पर्यो नि त होइन हजुर सर त्यही भनेको के मैले बुझ्यौ यस सर
कसले माथि भनेको भयो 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 सर सक्छ यसलाई पावर फ्याक्टरको कुरा गरिहाल्यो अब यस्तो भयो यहाँ भनिदिए नि त ल पावर फ्याक्टर अफ ल पावर फ्याक्टर कति राखौँ पावर फ्याक्टर अफ ए मिस्टर ए कसको हजुर ए अन्ना तिमी हल्ला नगराउ ल पावर फ्याक्टर अफ एन आरएल सर्किट आरएल सर्किट इज कति छ पावर फ्याक्टरलाई 0.5 छ पावर फ्याक्टर अनि रेजिस्टेन्स ल आर कति राख्ने हो आर सपोज ल 100 ओम छ आर अनि यसमा फ्रिक्वेन्सी फ्रिक्वेन्सी त 50 हर्ट्ज छ है 50 हर्ट्ज छ भने यल निकाल नि त देन यल वाट मै गरौँ कि ट्राई गर्छौ गर्छौँ सर यल वाट आयो सर एकचोटि यो अलिकति माथि देखाइदिनु सुन त फाइ यस फाइ निकालेर अनि 10 फाइतिरबाट जाँदा छोटो हुन्छ है भयो बाबु उनलाई सर कति आयो सर यसो गर न पावर फ्याक्टर भनेको फर्स्ट फाइ कति दिएको छ 0.5 भनेको 1/2 त्यसमा फाइ कति 60 डिग्री आयो 60 डिग्री आयो कि आएन अब 10 फाइ गरेर निकाल्यो क्या 10 फाइ भनेको एक्सएल बाई आर एक्सएल भनेको ओमेगा याल होइन ओमेगा याल कति बाबु ठिक छ 2 पाई एफएल अपन आर भयो अनि 10 60 डिग्री भनेको कति रे रुट थ्री 10 60 डिग्री भनेको रुट थ्री होइन त 10 60 डिग्री कस्टो 2 पाई एफ त 50 दिएको छ यल निकाल्नु छ अनि आर कति 100 50 दुना 100 दुईले दुईलाई कट्यो रुट थ्री होइन यो रुट थ्री कस्टो पाई यल भयो यल कस्टो रुट थ्री बाई युनिट के हो त यलको युनिट हेनरी हेनरी है यसरी गर सक्छौ गाह्रो छ र हल्ला गरायौ के धेरै पार्यौ सकिन्छ सकिन्छ ल अब यसमा कृष्ण तपाईँ कति बजे उठ्नुहुन्छ भन्छ म त उठ्छु त बाबु 5 बजे त उठिसके आउँछु नि 11 बजे सुतेर 5 बजे उठ्नुहुन्छ सर 11 बजे कहाँ सुतेर बाबुले फेरि 11-12 बजे आउँछ उस्तै त हिजो 10 बजेसम्म 11:30 अघि त म कहिले पनि सुतेकै हुँदैन खासै ल यसमा सुन अब यहाँनिर आरएल आरएलको सक्छ अब आर के अरे आरसी सर्किट भनेको कस फाइ हो के हजुर बुझौ करेन्टलाई किन सर 0.5 ल 1/2 लेखेर अनि छोडिदिनु भएको त्यहाँ युज गर्नु भएको छैन थीटा निकाल्नु भएको होइन सर फाइ फाइ त 60 डिग्री आएन त ए बाबु I/2 लेखेको होइन केटो 0.5 0.5 1/2 अनि कसको 1/2 भनेर 60 डिग्री होइन फाइ
पावर फैक्टर बाटा सर त्यो फाइ को भ्यालु निकाल्नु भएको छ यस अब बुझे छ अब त बुझ्नु पर्यो नि केटो है सकिन्छ यस सर अब डाउट छैन अब कन्फ्युजन पक्कै छैन चाहिँ एउटा क्वेशन गर कि जस्तो लाग्यो है यसमा अब के दिन सक्यो भन्दा एसी भोल्टेजको भ्याल्यु कम्पेयर गर्ने टाइपको पनि दिन्छ क्या एसी भोल्टेज इज ई कस्ट ए डिस्टर्ब नगराउन 200√2 साइन 100 टी ल यो छ भोल्टेज यसमा यो भोल्ट यति छ है इज कनेक्टेड टु अ इज कनेक्टेड कनेक्टेड टु अ 1 माइक्रोफेरड क्यापासिटर यो 1 माइक्रोफेरड क्यापासिटरसँग हामी यसलाई कनेक्सन गऱ्यौँ कनेक्टेड टु अ 1 माइक्रोफेरड क्यापासिटर अब थ्रु एसी एमिटर एसी एमिटर हुँदै कनेक्सन गऱ्यौँ द रिडिङ अफ एमिटर कति होला ल गर त करेन्ट निकाल्नु पर्यो भनेको त रिडिङ अफ एमिटर ट्राई गर्छौ रिडिङ अफ एमिटर एमिटर रिडिङ इक्वल्स टु वाट भाबिन मै गरौँ कि ट्राई गर्दैछौ ट्राई गर्दैछु ल गर है त म 1 सेकेन्डमा आएँ रेकर्डिङ अफ मिलायो मिल्यो मिलेन मै गएर हौ कता हरायौ ल पखा यसै कम्पेयर गर्ने हो क्या पहिला यो कम्पेयर गर यो ई कस्ट के हुन्छ साइन ओमेगा टी यो 200√2 भनेको ई नट भयो पिक भ्यालु भयो हो 0.0 रिड गर्ने भनेको आरएमएस हो कि पिक आरएमएस आरएमएस डिभाइसले मेजर गर्ने भनेको आरएमएस भनेको थिएँ मैले त्यसै हामीलाई आइआरएमएस चाहिएको छ हो सर IRMS भनेको त ERMS अथवा VRMS by Z हो यो थाहा छ नि होइन अब यसमा त सुन Z भनेको अहिले यहाँ के युज छ रेजिस्टर कि क्यापासिटर मात्रै युज छ क्यापासिटरको रेजिस्टेन्स त याक्सी हो कि होइन हो बुझ्यौ हो अनि ERMS भनेको तिमीलाई यो थाहा छँदैछ E0/√2 ओके सर अनि एक्स अब त एक्स यसमा जेड भनेको ठाउँमा एक्ससी मात्र लेखा किन एक्ससी मात्रै क्यापासिटर मात्रै छ ओन्ली क्यापासिटर मात्रै छ अनि यहाँ रेजिस्टर पनि भने अब के गर्थ्यो रे जेडको ठाउँमा रुट अन्डर आर स्क्वायर प्लस एक्स स्क्वायर लेख्थ्यौ नि होइन हो सर हो यो त डाउट छैन नि अब अब सिधै हेर 200√2 गर्दा यहाँ के आयो 200 आयो सर अनि एक्ससी के भयो एक्ससी भनेको फर्मुला थाहा छ नि 1/ω/2πxc अब बाँकी भ्यालु पुटिङ एन्सर लुटिङ होइन त हो सर ल 200 × 2 × πkै टर्ममा राखौँ ल पाई इन्टु एफ कति दियो अरे 50 एफ कति छ कनेक्टेड टु एसी अब यसमा हेर याप दिएको छैन याप छ त
ओमेगा छ ओमेगा हो सर गल्ती गरियो हामीले सिरेट ओमेगाकै टर्ममा राख्नु ओमेगा 2 पाई एफलाई ओमेगा लेखौं के हुन्न यस सर ओमेगा सी यो भनेको डाइरेक्ट ओमेगा किन एफमा जाने नपर्ने छ त्यसै एफमा गइएछ के ओमेगा सी है भन्छ अब ओमेगा भनेको कति दियो ओमेगा त्यहाँबाट कम्पेयर गर्ने हो नि कति आयो 100 100 लेखै मैले सिधै बुझाउने ठिक छ अब जस्तै राखेको छ 2 mA भनेर राख्या होला अथवा 0.02 mA भनेर जे भन्ला त्यही अनुसार दिने जस अब डिल गर्न मैले आइडिया दिन खोजेको सक्छौ नि हो सकिन्छ सर पक्कै सकिन्छ ल अब यति कुरा आइसकेपछि अब हामी तिनटै सर्किट कन्टेनिङमा लागौँ न है सर्किट कन्टेनिङ सर्किट कन्टेनिङ है इन्डक्टर रेसिस्टेन्स कन्डक्टर सर्किट कन्टेनिङ हेर त अब त आफै मिलाउन सक्छौ कि जस्तो लागेको छ मलाई सकिन्छ सर आर एल एन्ड सी आरएलसी तिनटै भएकोमा हेर गाह्रो छैन आर यल अनि अर्को आरएल सीको केसलाई के हुने भयो भन्दा यो इनपुट इनपुटलाई त आरएमएस इनपुट आइआरएमएस भन्न पाइन्छ है कुरो बुझ्यौ अब सुन यसको केसमा त मैले फेरि त्यो त नगराए पनि हुन्थ्यो होला हुन त त्यही पनि फेरि झुक्किन्छौ कि तिमीहरू जति सिकाए पनि यो आई भयो आई जता भिआर पनि त्यतै होइन रेजिस्टरमा इन्डक्टरमा के हो रे आई त यो इन्डक्टरमा कता माथि कि तल लिड गर्छ भिआर ल अनि त्यसपछि अब यसमा के हुने भयो त आई छ त माथि तल गए पनि एक्सप्रेसन त एउटै हो सर एक्सप्रेसन नै याद गरिदिने होइन पख त्यसले पनि त फरक पार्छ नि अब यहाँ म बोल्दैछु त तिमी पनि हावै निस्क्यौ के बाबु ल सुन एकछिन है यस्तो भयो रिजल्टेन्ट फरक पर्दैन त केटो ल यसमा हेर यो आई आई जता भिआर अथवा आर पनि त्यतै यसमा डाउट छ माथितिर यतातिर एक्सियो कि एक्सएल हो रे एक्सएल होला एक्सएल होला भन्दैछौ क्या अझै पनि तिमीमा कन्फिडेन्स छैन क्या अझै ल अब यो तल के होला अब एक्सी नै हो हो किन होला भन्ने होइन यति भयो कन्डिसन दिएको हुन्छ क्या भाइ बहिनीहरू क्वेसनले दिएकै हुन्छ यहाँ जस्तै कुन धेरै भन्ने टर्ममै दिएको हुन्छ अब एक्सएल धेरै पनि हुनसक्छ एक्सी धेरै पनि हुन सक्छ कुन धेरै छ भन्ने कुरा त क्वेसन पढ्ने बित्तिकै थाहा हुन्छ नि त हामीलाई होइन र थाहा हुन्छ सर एउटा कन्डिसन राखौँ न त अहिले इफ एक्सएल यसको कता गयो त एक्सएलतिर गयो कि एक्सीतिर फेजर एक्सएलतिर सीतिर होइन नि बाबु एक्सएल ग्रेटर देन एक्सी अब फेजर डायग्राम त यता पो लाग्यो होइन अनि अब यो भ्यालुलाई त हामी एक्सएल माइनस एक्सी लेख्न पायौँ थाहा भइसक्यो आजेड हो कि नि हो यो भाइ फेज भाइ ल यसको जेड मिलाउ त यो सर्किटको जेड मिलाउ त जेड भन त जेड एक्सीको होल स्क्वायर होइन अनि रुट अन्डर होल यो बुझाउ प्लस भिएल माइनस बिसी स्क्वायर
cos phi pani gara na esko cos phi la esko cos phi gara ta kati aula cos phi esko power factor ke cos phi bhaneko power factor ho ke sidhai r by z bhai sir cos phi equals to r by z aba z lekhna ya time waste nagarau hai te mathi ke z lekhti tu ani tan phi kya aula esko tan phi equal to XL minus XL minus XL and R chai B bhayo rupo jau yo aika hai na ra ta garo chha ra hoina sir ani yo ta inductor dominated circuit bhayo yadi capacitor dominated circuit pani ta huna sakcha ni haina ra sakinchha sir yadi la capacitor dominated circuit chha bhane if xc greater than xl एक्सएल भनेपछि त अब कता ति जाने भयो रिजल्ट 10 एक्सी एक्सएल को अनि एक्सी माइनस एक्सएल भएर तल गए कि गएन गयो अनि अब त्यसपछि यसको फेजर बनाऊ न त गयो सर यसको फेजर यो भ्यालु के भयो यो भ्यालु एक्सी माइनस एक्सएल हो जाउ एक्सएल यो सर अनि यो फाइ भयो कि भएन अहिले ल अब यसको केसमा जेड निकाल पहिला जेड भन यसको जेड रूट अंडर एक्स सी माइनस एक्स एल होल स्क्वायर प्लस आर स्क्वायर गुड अब आर स्क्वायर पहिला आर ही लेखौ न आर स्क्वायर प्लस एक्स सी माइनस एक्स एल एक्स एल को होल स्क्वायर डाउट छ भाइ पनि यसमा के डाउट हुनु हैन अनि भी पनि त भन न बीआरएमएस बीआरएमएस रूट अंडर बी आर स्क्वायर प्लस बी सी माइनस बी आर स्क्वायर प्लस बी सी माइनस बी एल को होल स्क्वायर रूप जाऊ यो पनि सर अनि कॉस फाई का ती पावर फैक्टर आर डिवाइड जेड आर बाई जेड जेड को वैल्यू तेरा रख दें तो अनि टेन फाई के बायो एक्स सी माइनस एक्स एल बाई एक्सएल बाई आर आर गाह्रो छ त छैन सर आर केही पनि छैन गाह्रो है छैन सर ल अनि यो गाह्रो अघि के सुन न अर्को क्वेशन लेख्नु भन्दा यही बाटो भने मैले ल यसमा हेर यहाँ चाहिँ अहिले बीसी छ नि यस्तो भयो क्वेश्चन कहाँ गएछ क्वेशन अनि यो यो अब क्यापेसिटर पनि छ सपोज है यहाँ क्यापेसिटर छ ल बीएल मान तिम्रो बीआर 12 भोल्ट बीएल कति राखौ बीएल 6 भोल्ट ला है त्यसै बीसी निकाल भन्दिन्छ नि त यही क्वेशनमा के गर्छौ बीसी ठुलो सर यही ल यही क्वेशन भए यसैले मैले क्वेशन बनाए सर कुन ठुलो सानो भ्यालु हेरेर गर्ने हो आ त्यो पनि एउटा कन्डिसन त त्यो भयो अब अहिले खास सिचुएसन केही दिएन भनेपछि त अब हामीले बीएल माइनस बीसी नै राखौ है अब यस्तो गर तर तिमीलाई यहाँ दिनु पर्छ है त्यसलाई चाहिँ दिँदाखेरि ल बीएल 6 भोल्ट बीसीलाई 8 भोल्ट दियो बीआर निकाल नि त बीआर निकाल रुप जाऊ ठुलो सर बीएल छ बीएल 6 भोल्ट होइन बीसी ठुलो बनाइदिए मैले बीसी 8 भोल्ट बीसी 8 भोल्ट ल बीआर जो सक्छु कि सक्दैनौ टाइम वेस्ट नगरौ पक्कै छैन यसमा छ र जस ड्याङ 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 यसरी डिल गर्न सक्यो भने आउँछ कि अनि यस्तो भएको भए के हुन्थ्यो यसैमा फेरि यसरी सोचौ न हामी दुइटै बराबर हुन सक्ने अवस्था नआउला सर रेजोनेंस सर हजुर स्लाइड गर्न अघि फलो पछि उ राख दिन्छु मैले रिकर्डिङ अहिले सायद त्यति धेरै न अलि के अघि नि लेखेको लास्ट लास्ट हो ए यो रेजोनेंस ये यो सर आफै निकाल्नु हो नि त अब हेर बाबु उ त आफै निकाल्नु हो नि सर भनेको मैले ल अनि सुन अब अगाडि बढौँ अझै इफ
एक्सएल बराबर एक्सी छ भने अवस्था के आउला एक्सएल इक्वल्स टु एक्सी के यो बेलामा सुन न कता तिर जाला ल यस्तो छ यो त सिकाए नि मैले अनि यस्तो थियो कुरा यतातिर भाइ पनि राम्रो एक्सएल थियो यता एक्सी दुईटै बराबर भयो भने त जिरै भयो नि होइन अवस्था जिरो भयो भनेपछि यो त के जस्तै व्यायाम गर्यो यसले प्योर रेजिस्टेन्स सर्किट जस्तै मतलब यस्तो भयो कि ओन्ली रेजिस्टर कन्टेनिङ सर्किट जस्तो मात्रै भयो कि भएन एक्ट इज ओन्ली ओन्ली रेजिस्टर लाइक सर्किट आर कन्टेनिङ सर्किट गेट रेजिस्टर मात्रै भएको सर्किट जस्तो व्यायाम गर्यो त्यसो हो भने अब करेन्ट र भोल्टेजमा कुनले कुनलाई लिड गर्ला अब रेजिस्टरको केसमा आई एन्ड भी आर इन सेम फेज भयो कि भएन अब इन सेम फेज एक्सएल एक्सीको कुरै रहेन के मात्रै आरसँग लिएर डिल गरे जस्तो भयो भएन आई एन्ड भी आर इन सेम फेज अबको इम्पिडेन्स के आयो जेड जेड भनेको त के आउने भयो त आर आयो आर ओन्ली जेड भनेको रेजिस्टर मात्रै भयो भनेपछि यो मिनिमम रेजिस्टेन्स हो कि म्याक्सिमम म्याक्सिमम हो केटो या हावै निस्क्यौ यार यो हेर न तिनटै कन्टेनिङ सर्किटमा त्यो जेललाई केही न केही बढाउने रोल प्ले गरेको थियो नि थिएन ओन्ली आर मात्रै भयो मिनिमम जेड भयो नि यहाँ मिनिमम मिनिमम जेड हुने बित्तिकै करेन्ट मिनिमम कि म्याक्सिमम त आरसिएलमा अब करेन्ट मिनिमम कि म्याक्सिमम करेन्ट इज म्याक्सिमम कुरा बुझिरहेछौ नि बुझिरहेछौ आर एक्स पनि छ एक्सएल पनि छ एक्ससी पनि छ तर पनि करेन्ट चाहिँ म्याक्सिमम भयो कि भएन यति बेला हुने करेन्टलाई भन्छ रेजोनेन्स करेन्ट रेजोनेन्स कन्डिसन भनेको म्याक्सिमम दुइटै एक्सएल एक्ससी म्याच भयो भने त्यति बेला जेड मिनिमम हुन्छ जेड मिनिमम हुँदा करेन्ट म्याक्सिमम हुन्छ हो त्यो बेलाको जुन करेन्ट अथवा त्यति बेला जाने फ्रिक्वेन्सीलाई इज कल इट इज कल रेजोनेन्स सर्किट इट इज कल रेजोनेन्स सर्किट यसलाई भन्छौँ हामी रेजोनेन्स सर्किट कुरो बुझ्यौ बुझ्यौ सर रेजोनेन्ट सर्किटमा करेन्ट म्याक्सिमम रेजोनेन्ट भन्ने बित्तिकै एक्सएल बराबर के बुझ्नु पर्यो एक्सएल बराबर ठ्याक्कै एक्सी बुझ्नु पर्यो है बुझ्यौ यो बुझिसकेपछि त्यसमा अब कति आयो त रेजोनेन्ट फ्रिक्वेन्सी एक्सएल बराबर एक्सी भयो अनि एक्सएल भनेको तिमीहरूले टु पाई एफ एल लेख्न पाउँछौ हो एक्सीलाई वान बाई टु पाई एफ सी लेख्न पाउँछौ होइन अनि सर एफ स्क्वायर इक्वल्स टु के भयो अन्त यसलाई ओमेगाको टर्ममा पनि त लेख्न सकियो नि टु पाई एफ गराएर ओमेगा इक्वल्स टु वान बाई रुट एल ओन्ली एलसी किन टु पाई एफ भनेकै ओमेगा भएको हो नि त होइन सकिन्छ यसलाई सकिन्छ सर दिस फ्रिक्वेन्सी इज कल रेजोनेन्स फ्रिक्वेन्सी एउटा यस्तो क्वेसन गराए है त मैले तिमीलाई यसमा यहाँनिर यस्तो इन्डक्टर छ यो इन्डक्टर है अर्को यहाँ क्यापासिटर राखिएको छ अनि यो रेजिस्टर छ तिनवटा छन् भनेपछि अब भोल्टेज यहाँ कति छ अप्लाइड भोल्टेज इनपुट एसी 220 इनपुट एसी ल इनपुट एसीमा यस्तो गरौँ न यसको फ्रिक्वेन्सी 50 हर्ज है
अनि इनपुट यसको 100 वोल्ट यो भयो अनि यसमा अब यो इन्डक्टर L क्यापेसिटेन्स C त्यसपछि रह्यो यो अनि यसको रेजिस्टर थ्रु एक्रोस हामी पोटेन्सियल मेजर गरिएको छ भोल्टमिटरले हो भोल्टमिटर थ्रु यसको पोटेन्सियल रिड गरिएको छ अनि यसको रेजिस्टेन्सलाई मान 50 ओम अनि यसको क्यापेसिटेन्स मानौँ ल कति राखिदिउँ ल 10 माइक्रोफेराड 10 माइक्रोफेराड अब तिमीले यल निकाल्नु पर्ने वा तर कन्डिसन के राखेको छ भन्दा भोल्टमिटर रिड्स भोल्टमिटरले कति रिड गर्छ भोल्टमिटर त्यो जुन भोल्टमिटर छ नि रेजिस्टर थ्रु राखेको भोल्टमिटर रिड्स 100 वोल्ट देन यल इक्वल्स टु वाट ल देन यल निकाल ट्राई गर्छौ सोच त लगाऊ दिमाग लगायो यो रेसिस्टेन्समा पुग्ने बेला मै गरौँ तर गरिरहेको छु गर्दैछु सर सर पाई स्क्वायर बाई टेन कति बाबु पाई स्क्वायर बाई टेन पाई स्क्वायर बाई टेन खै त्यही आउला रेन्डमली ल ठिक छ हुन्छ तिमीले ठिकै गर्यो कन्डिसन एप्लाई गर्यो यति थोरै भन्दै अनि रेजोनेन्समा हो भने बुझे हजुर रेजोनेन्समा हो यही हो कुरा चेक गर्न खोजेको मैले सुन यहाँनिर के छ भन्दा इनपुट भोल्टेज आरएमएस जति छ त्यति नै रिड गर्यो रेजिस्टर थ्रु त्यति नै हुनको लागि त त्यहाँ भिएल र भिसी के हुनु पर्यो यो थाहा छ नि त हामीलाई भएकोमा भिआरएमएस इक्वल्स टु भिआर स्क्वायर प्लस ल मान एउटा अर्को डोमिनेटेड थियो होला भिएल माइनस भिसीको होल स्क्वायर गर्थ्यौँ हामी हो अनि यहाँ त भिआरएमएस जति यहाँ कन्डिसन के छ भिआरएमएस हेर त क्वेसन अनुसार भिआरएमएस बराबर भिआर छ हो किन आरएमएस भ्यालु जति छ रेजिस्टर एक्रोस त्यति नै मेजर गरेका छ नि त भोल्टमिटरले होइन Yes, sir. यो हुनु भनेको त त्यसपछि त भिएल र भिसी के हुनु पर्यो फर दिस भिएल इक्वल्स टु भिसी हुनु पर्यो होइन र ओ सर भिएल इक्वल्स टु भिसी भनेको मतलब यो कस्तो सर्किट भयो रेजोनेन्स भयो कि भएन रेजोनेन्स सर्किट यति बजेपछि कुरै सकियो यो रेजोनेन्स सर्किट भयो अब रेजोनेन्स सर्किट भएपछि एक्स इक्वल्स टु एक्स एल डाइरेक्ट फर्मुला लेखिदिउँ हामीलाई चाहिएको यल होइन ल अब यसमा के भयो भन्दा कुरा बुझौँ नि यो रेजोनेन्स सर्किट भएको थाहा पायो हौ रेजोनेन्स सर्किट भएको बुझौ कुन बाबु रेजोनेन्स रेजोनेन्स यस्तो हो के रेजोनेन्स भनेको तिम्रो के हो भन्दा एक्ससी र एक्ससी बराबर एक्सएल हुने कन्डिसन हो कि होइन हो बाबु सुन यहाँ चाहिँ इनपुट भोल्टेज कति छ 100 छ भिआर भी 100 छ भिआरएमएस अनि रेजिस्टर एक्रोस पनि कति रिड गरेछ उसले 100 नै रिड गर्यो भनेपछि त भिआर पनि 100 भयो कि भएन अनि भिसी भिआरएमएस बराबर भिआर हुनलाई त भिएल र भिसी के हुनुपर्छ बराबर हुनु पर्दैन अनि भिएल र भिसी बराबर हुनु भनेको रेजोनेन्स सर्किट भयो कि भएन यो रेजोनेन्स सर्किट भएको बुझाउ
La. Once a resonant circuit by a Bialicus to BC. This by Yaks Yalicus to give by Taba. A direct like that by Yaks Alicus to Yaksi by Kibana. And Yalzayan Amilai. Yalicus to give on the Yalicus to Abatagansa Calso. Yalicus to see the garden in one by 4 pi square. 4 pi square. Okay. And 4. Let's go. 4 pi square f square c by o. Hmm. Now, is Pachi Garam ki pardena? Pardena, sir. 10 by pi square. I had a success. Kati Ayar Babu? Mero ta 10 by pi square. 10 by pi square. La thik cha hola. And pi square, bhaneko kati? 3.1 9.9 10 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
in a non-resonant circuit, non-resonant circuit, what will be the nature? What will be the nature of the circuit for frequency higher than the resonant frequency. Resonant frequency, option A, resistive banla. Option B, capacitive bandela circuit. Option C, ma, inductive, la D ma non try gar so. La bana ta kya hula? Resonant frequency भन्दा पनि frequency बढाइयो भने त्यो non resonant circuit कुन बन्ला resistive बन्ला capacitive बन्ला inductive बन्ला हाँ के बन्ला ए कृष्ण आवा 11 बजे छोड्नियो यो chapter नसके छोड्ने नाल ल अब सुन resonant circuit मा what will be the nature of circuit के होला त Inductive. Kina babu inductive? Sorry, excel body by. Oh, good. Inductive. Esto huncha suna. Resonant frequency huda ke huncha? At resonance. Resonance ko bela ma XL barabar. XL equals to XC huncha. Eti bela yo resistive circuit bancha hai na? Yo route cha? छैन तर अब यसरी बुझ के फ्रिक्वेन्सी बढाइयो रेजोनेन्स पछि फ्रिक्वेन्सी बढाउँदा यो यसमा एक्सएल के हुन्छ एक्सएल डाइरेक्टली प्रोपोर्शनल टु याप हो अनि एक्ससी इन्भर्सली प्रोपोर्शनल टु याप पहिला के थियो एक्सएल बराबर एक्ससी थियो नि हैन अब सुन यो सर्किटमा एक्सएल फ्रिक्वेन्सी बढाउँदा एक्सएल के हुन्छ XL बढ्छ तर फ्रिक्वेन्सी बढाउँदै जाँदा एक्ससी चाहिँ के हुन्छ घट्छ अब त सर्किट रेजोनेन्ट बन्छ त बन्दैन पहिला बराबर भएको थियो रेजोनेन्समा बराबर थियो त्यसपछि फ्रिक्वेन्सी बढाउँदा XL बढ्ने एक्ससी घट्ने गर्दाखेरि त त्यो सर्किट अब इन्डक्टर डोमिनेटेड भयो कि क्यापेसिटर डोमिनेटेड Inductor dominated by capacitor. Inductor.
Inductor dominated भने पछि inductive भन्नु पर्यो नि त inductor dominated भन्ने भयो नि किन inductance बढ्दै पहिला दुईटै बराबर थियो पछि फेरि त्यसपछि पनि frequency बढाउँदा inductance बढ्दै जाने capacitance घट्दै जाने भनेपछि त inductor dominated भयो कि भएन यस सर inductor dominated circuit inductor dominated circuit भनेपछि inductive भन्नु पर्यो कुरा बुझ्यौ अनि यही क्वेसनमा इन यसमा फ्रिक्वेन्सी घटाउँदै गयो भने अब के दिन्थ्यौ यही पनि त भनिदिन सक्छ नि रेजिस्टेन्स भन्दा कम फ्रिक्वेन्सी ल्याइयो भने क्यापासिटर डोमिनेटेड कि ल रेजिनेन्समा यति कुराहरू बुझ्नु पर्यो अनि यहाँनिर आउँछ रेजिनेन्स पछि यसमा तपाईँलाई अब बुझ्नुपर्ने अर्को पोइन्ट के आयो भन्दा यसमा क्वालिटी क्वालिटी फ्याक्टर क्वालिटी फ्याक्टरलाई यसरी बुझ के क्वालिटी भनेको त कस्तो करेन्ट प्रड्युस हुन्छ भन्ने कुरा कति पावर पावर लस केले गराइरहेछ पावर लस केले गराइरहेछ रेजिस्टर इन्डक्टर क्यापासिटर रेजिस्टरले पावर लस रेजिस्टरले गरिदिएको छ भनेपछि जब हामीले सकेसम्म कम रेजिस्टेन्स युज गर्न सक्यौँ भने पावर लस त मिनिमाइज गर्न सकिने भएन हो त्यही भएर क्वालिटीले के मेजर गर्छ पावरको कुरा गर्छ क्वालिटी क्वालिटी फ्याक्टर इज इन्भर्सली प्रोपोर्सनल टु इन्भर्सली प्रोपोर्सनल डाइरेक्टली कि इन्भर्सली रेजिस्टेन्स अफ रेजिस्टरसँग इन्भर्सली भयो कि भएन किन सकेसम्म रेजिस्टर घटाएर क्वालिटी बढाउने भइयो नि होइन र कुरा बुझ्यो भाइ पनिहरू त्यही भएर यहाँ क्वालिटीको कुरा आउँछ क्युइकस्टो आइदर भिएलआर भिसी अपन आर है सर क्वालिटी फ्याक्टर चाहिँ भन्दैन क्वालिटी भनेको कति पावर पावर कन्ज्युम केले गरिरहेछ पावर जति सबै केले खाइदिएको छ पावर खाइदिएको केले रेजिस्टेन्सले रेजिस्टरले अब रेजिस्टरले पावर खाइदियो भनेपछि त अब यसरी बुझ्नु पर्यो जति धेरै रेजिस्टेन्स युज गर्यो त्यति नै के हुन्छ त क्वालिटी कम भयो नि त होइन र त्यही भएर रेजिस्टेन्स घटाएर क्वालिटी बढाउने क्वालिटी बढाउने भनेपछि भिआर अब भिएलआर भिसी अपन भिआर यसको रेसियो है भनेपछि कन्डक्टेन्स बढाउने होइन सर अरू त भयो रेजिस्टेन्सै घटाउने अब भिएल अपन भिआर पनि लेख्न सकियो अर भिसी अपन भिआर भिसी अपन भिआर पनि हुने भयो जस अब यति गरेपछि क्वालिटी फ्याक्टर सिधै कहिले काहीँ क्वेसन सोधिहाल्यो भने यही टर्म सम्झिने क्या अनि भिएललाई हामी के लेखौँ ल भिएल अपन भिआरको केसबाट जाँदा ए गौरव भाइ किन ह्यान्डेज गरेको साथीहरू आफै अनम्युट छन् ल आइएक्सएल सर कति भयो सर म त भर्खर जोइन भयो एक घन्टै भयो नि हामी त 7:09 बजे सुरु गरेको थियौँ मैले भने जोइन गर्न अनि थाहै भएन सर ल आइएक्सएल अनि आइआर लेख्न पाइयो यो केही छैन बाबु बुझिहाल्छु रेकर्डिङ हेर म राखिदिइहाल्छु है सकिने बित्तिकै आइआर अनि एक्सएल अपन आर भयो कि भएन यो एक्सएल अपन आर बुझौ अथवा ओमेगा यल अपन आर सिधै कहिले फर्मुलै टाइपको दिन्छ नझुकिने अन्त क्यु के पनि लेख्न सकियो अपन भिआर अर यसको मतलब डाइरेक्ट लेखेँ मैले अब यक्सी अपन आर अर वान बाई ओमेगा सिआर यो भयो क्वालिटी फ्याक्टर यही जान्दा है क्वालिटी फ्याक्टरको मतलब हामीले गर्ने के हो त पावर सकेसम्म मिनिमाइज कम गर्ने अब त्यसको लागि अब हामीले रेजिस्टर सकेसम्म कम भएको युज गर्ने सक्छौ नि सर केही इफेक्ट गर्दैन नि त सर होइन के बाबु
यल र सीले त केही इफेक्ट गर्दैन नि हैन यल र सीले त केही गर्दैन यल र सीले फरक पार्दैन पावरलाई त्यही आर ले हो आर सकेसम्म मिनिमाइज गर्ने क्वेशन सोध्छ नि पावर इज कन्ज्युम थ्रु व्हिच अफ द फॉलोइंग फ्याक्टर भन्छ प्यारामिटर आर सिंगल के दिने आन्सर आर आर ओन्ली आर सिकानी हो त है सर हजुर रेजोनेन्स सर्किट गराउनु भयो सर प्यारलल र सिरीजको प्यारलल रेजोनेन्ट पर्दैन सिरीज चाहिँ गराए हो र प्यारलल सर त्यो सिरीज रेजोनेन्सलाई किन सर भोल्टेज एम्प्लिफिकेसन भनेको सर हो यही त हेर न मैले भनिरहेको छु त यहाँ टक्क टर्म बोलाएको छु नि यहाँ ओन्ली त्यहाँ के भयो भन्दा तिम्रो अब जेड मिनिमम भयो हो हेर यहाँ भनेको थिएँ त्यो हुने बित्तिकै के हुनु भयो मिनिमम डेभिएसनवाला ग्राफ बन्छ होइन सर आरको मात्रै डिल हुन्छ के जेड मिनिमम भयो अनि जेड मिनिमम भएपछि करेन्ट म्याक्सिमम भयो करेन्ट म्याक्सिमम हुने बित्तिकै भोल्टेज पनि म्याक्सिमम भएन त भयो सर क्वालिटी भनेको चाहिँ सर हामीले कसरी चाहिँ सिरीज सर्किटबाट चाहिँ मिनिमम पावर कन्ज्युम गराउन सक्छौँ भन्ने टाइपको होइन सर मेन त्यही हो मैले त पावर सकेसम्म लस कम गराउँछौ भन्ने कुरा त हो नि पावर जति केले लस गरिदिया हो रेजिस्टरले गर्दा सर आई स्क्वायर आर त्यही भएर त इन्भर्सली प्रोपोर्सनल टु रेजिस्टर गरियो नि है अनि पावर कन्ज्युम कति पावर कन्ज्युम हुन्छ त सर्किटमा ल पावर कन्ज्युम इन एसी सर्किट एसी सर्किटमा अब कन्ज्युम हुने पावरलाई अब डेरिभेसन त्यही त किन गइरहेको छौ पक्कै थाहा छँदैछ पी एभरेज इक्वल्स टु आइआरएमएस इआरएमएस बिआरएमएस अथवा ई पनि लेख्न सक्यो कस फाइ कस फाइ अहिलेसम्म धेरै बोलियो नि यो पावर फ्याक्टर कस फाइको बारेमा कस फाइ पावर फ्याक्टर भयो अनि यो आई एभरेजलाई भन्छ भाइ पनि ट्रु पावर किन ट्रु पावर भनेर म एकैछिन सिकाउँछु ट्रु पावर अनि यसलाई भन्छ अपारेन्ट पावर इट इज अपारेन्ट पावर अपारेन्ट पावर पावर त्यसमा अब पावर फ्याक्टर बराबर के आयो त हेर त पी एभरेज पावर फ्याक्टर इक्वल्स टु कस फाइ इक्वल्स टु ट्रु पावर अपन अपारेन्ट पावर लेख्न पाइयो किन ट्रु पावर भनेको पखाइमा एकैछिनमा रिलेसनमा आइहाल्छु अपारेन्ट पावर ट्रु पावर अपन अपारेन्ट पावर भयो अनि यस्तो फेरि अब पावर फ्याक्टर हामी यो पनि लेख्न सक्यौँ नि फेरि फर्मुला पी एभरेज इक्वल्स टु आई नट भी नट बाई टु लेखिदिएँ मैले रुट टु गरेर है भइहाल्यो यो पनि गर्न सकिहाल्छौ अनि मैले अघिल्ला केसरमा धेरै सिकाएँ यो पावर फ्याक्टर कस फाइलाई कस फाइ इक्वल्स टु आरसिएल होस् कि आरएल होस् कि सिएल होस् आर बाई जेड जेड आएको त धेरै कुरा आयो नि होइन आर बाई जेडको कुरा आइसकेपछि अनि अब यस्तो हो के पावर कन्ज्युम गर्ने जति केले हो रेजिस्टरले हो सर तिमीले अब आरसिएल आरएल जुनसुकै टाइपको सर्किट राखे पनि त्यहाँ त पावर त कुनले कन्ज्युम गरेको छ रेजिस्टरले मात्रै कन्ज्युम गरायो तर हामीलाई लाग्छ त तिनटैले कन्ज्युम गरायो जस्तो लाग्छ नि त हामी त त्यस्तो फिल गर्छौँ नि होइन तर एक्चुली कन्ज्युम गरेको केले हो त्यही भएर रेजिस्टरले मात्रै कन्ज्युम गरायो हुनाले यसलाई हामी आरसँग रिलेटेड के भयो त्यो ट्रु पावर हो यस सर तर हामीलाई लाग्छ के लाग्छ भनेको ट्रु अपारेन्ट हो त्यही भएर जेडसँग अपारेन्ट पावरको कुरा आयो कुरो बुझौ यस सर हो यो कस फाइ भनेको यो हो है रिलेसन कुरो बुझौ बुझ्यो सर सकिन्छ यसलाई अब अब इन्डक्टर रेजिस्टरमा कति पावर लस हुन्छ भन्ने कुरामा त अब यहीँबाट इजिली डिल गर्न सकिहाल्छौ सिधै फर्मुला टाइपको दिएको हुन्छ सकिन्छ पावर फ्याक्टरमा इन एसी सर्किट इन एसी कुन एउटा एसी सर्किट छ अप्लाइड भोल्टेज भोल्टेज अप्लाइड भी कस्टो राख्थ्यौँ 220 साइन 100 टी
यो भनेको 220 भनेको पिक हुन्छ कि आर त्यो चाहिँ नझुकिने है 220 भनेको कुन भ्यालु हुन्छ रे पिक हुन्छ पिक अनि इफ जेड इज इफ जेड भनेको इम्पिडेन्स जेड इक्वल्स टु इम्पिडेन्स 10 ओम जेड 110 ओम छ एन्ड एन्ड फाइ कति फाइ फाइ इक्वल्स टु 60 डिग्री भनेको यो करेन्ट र भोल्टेज बीचको हुन्छ है फाइ तिमीलाई नभने पनि बुझ्ने नि फाइ के को बीचको हुन्छ करेन्ट र मैले सिकाएको थिएँ नि अघिसम्म ल आइयो भए पनि अब दुइटाको रिजल्टेन्टवाला जेड भनेर लेखेको नि त्यो होइन त्यही भयो फाइ कति छ अनि पावर कन्ज्युम इज इक्वल टु लगाएर नि त पावर कन्ज्युम कति होला पावर कन्ज्युम्ड इक्वल्स टु वाट वाट इज द पावर कन्ज्युम ट्राई गर त गर्दैछौ आएन किन टाइम लाग्यो नि मै गरौँ गर्दैछ सर क्यालकुलेसन ल भिनाट कति भिनाट त 220 भयो यो त इजिली बुझिसक्यो यो कम्पेयर गरेर भिनाट है अनि ओमेगा कति ओमेगा 100 अब यसमा हामीलाई पहिला चाहिएको के हो पावर कन्ज्युम पावर हो नि होइन अनि पी एभरेज इक्वल्स टु आई नट भी नट कस फाई सिधै भयो त अनि जेड दिएको छ जेड दिएको छ जेड इक्वल्स टु के लेख्न पाइन्छ अरे तिमीलाई यो सिकाएको थिएँ मैले भिआरएमएस अपन आइआरएमएस भन्नेलाई यसरी पनि त लेख्न पाइन्छ भी नट बाई आई नट पनि हुन्छ हुन्न र हुन्छ हुन्छ सर बाई रुट टु काटिने त हो नि होइन यसो गर्दा आइनट पनि त आयो आएन आइनट कति आयो भिनट बाई जेड जेड दिएको छ कति भिनट 220 जेड 110 आई 2 एम्पियर आयो अब सिधै फाइ दिएको छ अनि पावर फ्याक्टर आएन त पावर कन्ज्युम्ड 220 वाट हो भनेपछि अब के आयो त पावर आइनट भिनट बाई 2 कस फाइ फाइ कति 60 डिग्री भने आएन 60 डिग्री सकिहाल्यो त अब के आउने भयो आई नट कति 2 भी नट 220 अपन 2 इन्टु 1/2 हो 110 अब कति 220 होइन 110 भएन र 110 वाट बुझ्यौ सक्छौ गाह्रो छ र छ नि है अनि मैले पावर फ्याक्टरमा कस फाइ इक्वल्स टु यो लेखेँ नि अब कस फाइ ट्रु पावर अपेरेन्ट पावर पावर कस फाइ इक्वल्स टु आर बाई जेडका कुराहरू त धेरै अगाडिदेखि आइसक्यो अनि इन रेजिस्टर सर एकचोटि माथि स्लाइड गरिदिनु न अझै होइन सर हल्का तल हल्का तल भयो अब यसमा इन रेजिस्टर सुन है रेजिस्टरको केसमा फाइ कति हुन्छ अरे रेजिस्टरको केसमा फाइ जिरो जिरो अनि कस फाइ कति वान भनेपछि म्याक्सिमम पावर कन्ज्युम भयो होइन यो त पहिला पनि सिकाइसकेको छु म्याक्सिमम पावर कन्ज्युम हुने भयो रेजिस्टर थ्रु त्यसपछि गयो अब रेजिस्टर पछि इन यल एन्ड सी यल र सीको केसमा फाइ कति दुइटै यल र सीको केसमा फाइ पाइ बाई टु वान फाइ पाइ बाई टु त कस फाइ कति जेरो जिरो नो पावर कन्ज्युम नो नो पावर कन्ज्युम्ड अब सुन है यहाँ एउटा टर्म युज गर्न खोज्दैछु कि मैले रेजिस्टरले पावर कन्ज्युम गर्छ हो त्यसमा रेजिस्टर थ्रु फ्लो हुने करेन्टलाई हामी के भन्छौँ त वाट फुल करेन्ट वाट फुल करेन्ट सर यसलाई भन्छ वाट फुल करेन्ट है किन पावर कन्ज्युम गर्यो नि त होइन
सो व्हाट फुल को मीनिंग के हो सर व्हाट फुल मतलब पावर कंज्यूम गर्दै गएको ए व्हाट भनेको पावर को युनिट व्हाट हैन हजुर सर अनि इन्डक्टर र क्यापेसिटर ले पावर कंज्यूम गर्छ गर्दैन सर गर्दैन त्यसबाट जाने करेन्ट लाई व्हाट फुल कि व्हाटलेस अब व्हाटलेस करेन्ट सर व्हाटलेस करेन्ट यति टर्म बुझ है बुझौ हजुर सर यो व्हाटलेस व्हाट फुल अब एउटा यहाँ युज हुने छ के टक्क यो टर्म सोधिरा हुन्छ चोके कोइल चोक है फेरि चोके भनौला चोके हो सर चोके कोइल चोक हो चोक चोक चोकतिर के रे चोके भनौला नि त हैन नेपाली चोके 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 कोइल को कुन प्रिन्सिपल मा बेसिस छ भन त व्हाटलेस सर व्हाटलेस करेन्ट को प्रिन्सिपल मा व्हाटलेस करेन्ट सोच्छ नि हो बेस्ड अन चोक हो सर बेस्ड अन भनेको मतलब मिनिमम पावर मिनिमम लस गरोस् भन्ने हुन्छ कि बढी गरोस् भन्ने हुन्छ र मिनिमम सर एकदम कम त्यही भएर त वाटलेस करेन्ट बनाउन खोजेको नि त वाटलेस करेन्ट करेन्ट बेस्ड अन द प्रिन्सिपल अफ वाटलेस करेन्ट अब वाटलेस करेन्ट मतलब मिनिमम पावर लस हुनु पर्यो होइन मिनिमम अझ लसै नगरोस् भन्ने हुन्छ हुन त मिनिमम पावर लस त्यो आइडियल कुरा भयो अनि मिनिमम पावर लस हुने यसमा युज हुने मटेरियल रेजिस्टर हाई लिने कि नेग्लिजिबल नेग्लिजिबल सर लो एकदम लो नेग्लिजिबल रेजिस्टेन्स नेग्लिजिबल रेजिस्टेन्स अब क्यापेसिटर त युज नगरौँ फेरि किन किनकि डिसीलाई त पासै हुन दिन्न सर क्यापेसिटरले डिसी पास हुन दिँदैन अलरेडी ओपन सर्किट बनाइदिन्छ नेग्लिजिबल रेजिस्टेन्स एकचोटि बुझिनँ सर मैले कुनले यो नेग्लिजिबल रेजिस्टेन्स अनि रेजिस्टेन्स कम पावर केले कन्ज्युम गरिरहेछ पावर जति रेजिस्टेन्सले त्यही भएर त पावर कन्ज्युम गर्न सकेसम्म हुँदै नभएको भए त बेस्ट हुन्थ्यो रेजिस्टर अब केही न केही त हुन्छ त्यही भएर मिनिमम कम भएकोले ले भने एल एन्ड आर को आर के हो सर नेग्लिजिबल रेजिस्टेन्स अनि इन्डक्टर के हुनु पर्यो इन्डक्टेन्स हाई हुनु पर्यो सर एकदम हाई इन्डक्टेन्स हुनु पर्यो सकेसम्म होइन नेग्लिजिबल रेजिस्टेन्स एन्ड हाई इन्डक्टेन्स हो यो टर्म सम्झिने है कुरा बुझौ सर यो नेग्लिजिबल रेजिस्टेन्स कसको हो सर त्यो मैले बुझिनँ ए बाबु त्यहाँ युज भएको मेटेरियलको केही न केही रेजिस्टेन्स त आइहाल्छ नि त आउँदैन क्वाइलै बनाए पनि त इन्डक्टर बनाए पनि त रेजिस्टेन्स कम हुन्छ नि हुन र त्यही त सर इन्डक्टरको नेग्लिजिबल रेजिस्टेन्स भएको लिनु पर्यो होइन सर त्यही नेग्लिजिबल रेजिस्टेन्स भएको मेटेरियल लिने र हाई इन्डक्टेन्स बनाएर चोके क्वाइल बनाउने भनेको के यो टर्म जान राख है कुरो बुझौ बुझ्यो सर सकिन्छ यही त तिमीहरूले यहाँ थाहा पाउनु पर्ने भाइ बहिनीहरू है एसीमा यति नै हो चार्जिङ र डिस्चार्जिङको केसलाई त अब त्यसरी बुझ्नुभन्दा पछाडि त म एउटा क्वेसन गर्छु त्यही बाटो बुझ चार्जिङ सर हो नि छ धेरै छ सर यसमा क्वेसन चार्जिङको केसमा के हुन्छ होइन सजिलो छ त्यस्तो धेरै गाह्रो टाइपमा त जानु पर्दैन चार्जिङ भनेको बढ्दै जाने भनेको चार्जिङको यस्तो हुन्छ कि एक्सपोनेन्सियली ग्रो हुँदै जान्छ भ्याल्यु डिस्चार्जिङमा घट्दै हुन्छ जस्तै चार्जिङ सर्किटमा फर चार्जिङ सर्किट चार्जिङको केसमा आई कस्टु केले चार्ज गर्ने हो सर यसमा मतलब कस्तो कस्तो सेन्समा चार्जिङ हुन्छ जस्तै हामीले गर्थ्यौँ नि क्यापासिटरमा पनि यो क्यापासिटर राख्यौँ अनि यसलाई जस्तै एक्सटर्नल रेजिस्टर यो भोल्टेज युज गरेर चार्ज गर्ने हो नि सिधै चार्ज भनेको पुरै पिक पुग्ने भन्ने होइन क्या आई कस्तो आई नट वान माइनस यो डेरिभेसन त्यति नजाउँ है ई अनि ई माइनस टी बाई आरसी यसलाई आरसी भनेको टाइम कन्स्टेन्ट हो है भाइ बहिनी टाइम यस्तो यसमा आउँछ क्या रिलेसन जस्तै यो एक्सपेनेन्सियली ग्रो हुँदै जान्छ एकैचोटि पिक पुग्ने होइन भनेको पिक यहाँनिर पुग्दाखेरि यो जुन छ नि म्याक्सिमम चार्ज हुनु भनेकै यसको भ्यालु कति आउँछ आरसी वान टी टाइम राख्दाखेरि आई कस्टो कति आउँछ थाहा छ आई कस्टो यसबाट जस्तै 63% जति आउँछ कति यसमा आई कस्टो यो गर आरसी टी राख्दा वान माइनस इको पावर माइनस वान वान बाई ई भनेको भ्यालु थाहा छ नि कति वान बाई ई 33 हो यसमा वान बाई ई गर्दाखेरि ठ्याक्कै यो कति आउँछ फुल चार्ज हुनु भनेको हामीले कति बुझ्ने त 63% अफ आई नट अब के भन्नुभयो सर यो जस्तै चार्जिङको केसमा ल यो कुनै पिक करेन्टको कुनै हामी फुल चार्ज भयो भन्छौँ नि होइन
फुल चार्ज भनेको मतलब 63% अफ आई नट हुने हो क्या है 63% अफ आई नट चार्जिङमा डिस्चार्ज 63% ल्याउनु भयो सर हो त्यही गर्ने जस्तै तिमीले फुल चार्ज गरायो भन्नुको अर्थ त्यो कति बनायो त नाइके सर त्यो टाइम कन्स्टेन्ट कति राख्नु भयो अनि आरसी त 1 राख्दिएन मैले आरसी कस्तो टी राख्दिए टी राख्दाखेरि अनि यो चार्जिङ केही बुझेन सर के भन्दिनु भयो यस्तो चार्जिङ बुझिन सर यसमा धेरै त्यसमा लफडामा जानु पर्दैन के यति बुझा तिमीले चार्जिङ सर्किटमा के बुझा भन्दा आरसी सर्किट थ्रु हामी चार्ज गर्दैछौँ भने आई कस्तो आई नट ई को पावर माइनस टी बाई आरसी यो आरसी भनेको के हो त आरसी भनेको टाइम कन्स्टेन्ट टाइम कन्स्टेन्ट उसको आरसीको भ्यालु 1 हुनेको लिँदा आरसी टी भनेको टी बाई माइनस टी बाई टी 1 ई टु दि पावर माइनस 1 भनेको 1 बाई ई होइन त हो अनि 0.7537 हुने गरी भ्यालु आउँछ क्या यसको 0. यसको भ्यालु कति आउँछ 0.37 आउँछ त्यो त रेडियोएक्टिभिटी पनि गरे 1.063 भन्नु आएन त भनेको यो यति पोइन्ट यति बुझा नै यो रिलेसन मात्र जान राख यसको अनि डिस्चार्जिङमा के आउँछ भनेपछि म्याक्सिमम चार्जिङ हुँदा पनि मतलब टोटल पिक करेन्टको जम्मा 63% मात्र कन्ज्युम हुने भयो त्यति कन्ज्युम हुने भयो भन्न खोजेको के त्यसको हामीले 100% नै बनाउने भन्ने त होइन क्या त्यो है अनि आई कस्तो आई नट डिस्चार्जिङमा आई कस्तो आई नट ई टु दि पावर माइनस टिवाईआरसी यो आरसी टाइम कन्स्टेन्ट यहाँबाट कति आउनु भयो त 37% अफ आई नट भनेको यसरी डिगे हुँदै जाने भयो फेरि डिस्चार्ज हुँदा यस्तो हुँदै गएर 80% यो फर्ममा आउने भयो भन्न खोजेको है अब अरू केही नगर एउटा यो रिलेसनबाट खास त्यति चार्जको टर्ममा सर चार्ज क्यूको टर्ममा नै आउँछ नि चार्जलाई क्यू राख्ने आईको ठाउँमा क्यू आई लेखिया छ नि आईको ठाउँमा सिधै क्यू अनि सुन न अरू पनि आरसी मात्रै होइन क्या टाइम कन्स्टेन्ट अरू पनि राख्छ जस्तै आरसी एउटा टाइम कन्स्टेन्ट हो सर अनि आर र एलमा के होला टाइम कन्स्टेन्ट आर एलमा आर बाई एल होला गल्ती गरौ तिमी यसरी बुझ सम्झिनलाई अल्फाबेटिक अर्डरमा हो नचुकिनको लागि अघि आउनेलाई अघि लेख्ने कि पहिला तलको लेख्छौ कि माथिको तल पहिला अगाडिको हो त्यही भएर माथि एल बाई आर गरिदेऊ क्या है बुझौ सम्झिनु सजिलो भएन अनि सर हाम्रो पोजिसनबाट गराउन सर यसको पहिला यति बुझ त अनि यो भनेको यसको टाइम कन्स्टेन्टका भ्यालु जान भनेको अनि यलसीमा के हुन्छ यलसीमा यलसीमा रुट यलसी के भन्नु भइरहेछ सर रुट यलसी रुट इति यस्तो हो यो भनेको तिमीले आरसी है अथवा यसमा आरसी यहाँबाट भने नि मैले एल बाई आर अनि रुट एलसीको डाइमेन्सन निकाल्यो भने यो कति आउँछ के आउँछ इट इज द डाइमेन्सन अफ टाइम टाइमको डाइमेन्सन आउँछ भन्छ के भएको सर के रे सुन त रेजिस्टेन्स र क्यापासिटेन्स आरसीबाट निकाल्दाखेरि आरको यो डाइमेन्सन निकाल अनि सीको डाइमेन्सन निकाल्यो भने त्यो आउने डाइमेन्सन टाइमको डाइमेन्सन आउँछ के बुझौ याद नै गरेको सर हामीले अब यो त प्रुभ गर्दा के लाग्यो भने त सम्झिने नि अब कुन सर्किटमा राख्ने छ अनि यल त इन्डक्टर र रेजिस्टर सर्किट रेजिस्टर इन्डक्टरमा अनि यल र आर को डाइमेन्सन निकाल्यो भने यो के को डाइमेन्सन आउँछ यल अपन आर गर्दा टाइमकै डाइमेन्सन आउँछ भनेको क्या मैले है कुरो बुझौ हो यो अनि रुट एलसी गर्दा टाइमको डाइमेन्सन आउँछ भन्ने बुझला यसको एउटा क्वेसन गर न क्वेसन यसलाई हजुर भनेपछि ब्याट्री डेड हुँदाखेरि पनि त्यसमा 37% चार्ज बाँकी नै हुन्छ हो सर त्यो डेड भने डेडै भन्यो भने त कहाँ हो र बाबु है तिमीले डेढै भयो भने त कम्प्लिटली कहिले काम नलाग्ने गरी फालिदिने हो नि त्यो भनेको डेढै हुन्न त्यति मात्र रहन्छ अनि फुल चार्ज गऱ्यौँ भने मक्ख पर्यो नि फुल चार्ज होइन क्या त्यो है
पुरै गयो भने त ड्यामेजै भयो नि सर्किट क्वाइल कन्टेनिङ अब यसरी बुझ यसलाई इएमएफ अफ 15 भोल्ट इज अप्लाइड इन अ सर्किट सर्किट क्वाइल कन्टेनिङ कति इन्डक्टेन्स राखौँ 5 ओम इन्डक्टेन्स है 5 हेनरी इन्डक्टेन्स इन्डक्टेन्स 5 हेनरी छ एन्ड 5 ओम रेजिस्टेन्स 5 ओम भन्दा 10 ओम राख्यौँ ल 10 ओम रेजिस्टेन्स क्यालकुलेसन सजिलो हुन्छ 10 ओम रेजिस्टेन्स द रेसियो अफ करेन्ट 8 रेसियो अफ करेन्ट 8 टाइम टी इन्फिनिटी एन्ड टी इक्वल्स टु 1 सेकेन्ड इन्फिनिटी र 1 सेकेन्डमा हुने करेन्टको रेसियो ट्राई गर्छु कि म सिकाउ ल नि त गर ल गर इज एप्लाइड भनेपछि यहाँ चार्जिङ भइरहेको छ नि सर एप्लाइड चार्जिङ टी इन्फिनिटी भन्ने भयो अब त्यही बाटो रिलेसन हेर न त्यही बाटो बुझिहालिदिन्छ नि इनफाइनाइट टाइममा हुने र 1 सेकेन्डमा हुने भएपछि त चार्जिङ स्टेजमा गइरहेछ नि सर इन्फिनिटी इको पावर इन्फिनिटी कति हुन्छ सर के बाबु इको पावर इन्फिनिटी 0 हुन्छ होइन इको पावर इन्फिनिटी 0 इको पावर -1 भनेको 1/e हुन्छ 0.37 स्लाइड अलि माथि गर्थ्यौँ न भर्खर सुधेर उठेको भयो भयो सर कति ल्यायौ त मैले यो मोडुलको 6 नम्बरको क्वेसन राखिदिएको क्या ठिक छ मोडुलको 6 नम्बरको क्वेसन त्यही राखेको रहेछ त्यही लिइदिएको है यस्तो भएर यो के छ यहाँबाट त अब तिमीले यसरी बुझ न टी इन्फिनिटी हुँदा ए टी इन्फिनिटी है सोल्युसन टी इन्फिनिटी हुँदा आई कति हुन्छ भन त आई आई कस टु आई नट किन आइनट मात्रै भएको बुझौ तर हेर त तिम्रो फुल चार्ज 100% हुन त कति टाइम लाग्दो रहेछ इन्फिनिटी अब यसमा यस्तो भइदियो अब स्क्वायर बाई स्क्वायर -1 आउँछ यस्तो भयो के किन इन्फिनिटी ए स्क्वायर बाई एन्सर ल्यायो सर आयो सर अनि 81 सेकेन्डमा के होला फेरि T1 सेकेन्डमा ए बाबु यो आई कस टु आई नट 1 माइनस इको पावर अब आरएल सर्किट कि इट माइनस टी बाई कुन सर्किट हो अहिले एलआर हो सर एल बाई आर गर्ने भनेपछि त मैले भने नि एल अघि आउँछ कि आर एल अब आर बाई एल भयो कि यो भयो है त्यही सिकाएको कि अघि मैले तिमीलाई यो गर भनेर अनि यसमा अनि यो भ्यालु कति भयो टी इन्फिनिटी हुँदा यो इन्फिनिटी इ एक्सपोनेन्सियलको पावर इन्फिनिटी भनेको 0 होइन अनि यता 1 माइनस 0 भएपछि आई कस टु आई नट भएन त बुझ अनि 81 के होला 1 फेरि 1 1 बेलामा अब 1 माइनस e टु दि पावर 10/5 अनि आर कति दिएको छ अरे 10 होइन कति 5 यसो गर्दै यो कति आयो माइनस त छँदैछ या -1 राख्दिनु न सर टाइम पनि -1 आयो 1 टाइम पनि 1 सेकेन्ड छ राख्दिनु न है 1 टाइम 1 अनि आई नट 1 बाइ इ टु द पावर क्या हो यो इ टु द पावर -2 आयो अथवा आई नट 1 माइनस 1 बाइ ई स्क्वायर गर्दिउँ यसलाई हैन
अब सिधै रेशियो लिदिन त भने आई बाई आई बाई आई चाहिँ भयो कति गर्यो भन सिधै तिमीले राख्यो भने लेखिदिन्छु ई स्क्वायर यहाँ अप्सनमा स्क्वायर बाई ई स्क्वायर माइनस वान आयो सर माइनस वान ल यही भयो आई बाई आई नट कसरी गर्नुभयो सर आई भनेको आई नट हो त सुरुको केसमा आई र आई इन्फिनिटी र आई वान है बुझौ सर हजुर सर चार्जिङ र डिस्चार्जिङ चाहिँ कसरी थाहा पाउनु एकचोटि भनिदिनु न अप्लाइड गर्यो भने डिस्चार्जिङमा यहाँ के बनाएको छ हेर इएमएफ यति भोल्टेज इज अप्लाइड इन अ सर्किट त्यो इएमएफ अप्लाई गर्नु भनेको त्यसलाई चार्ज गर्ने होइन हो सर ए बुझेँ सर भयो ल एउटा अर्को एउटा पनि गर नि त सर है त हजुर भन त्यो स्विच अन गर्दाखेरि सर स्पार्किङ हुँदैन सर किन सर त्यो इन्डक्टेन्स सेल्फ सेल्फ इन्डक्टेन्स किन बढ्नेलाई बढ्न नदिने घट्नेलाई घट्न नदिने भने होइन हजुर सर त्यो किन हुन्छ बुझाइदिनु अलिकति फिगरले क्वाइल अफ इन्डक्टेन्स यसलाई गर नि त अ क्वाइल अफ इन्डक्टेन्स 300 मिली हेनरी क्वाइल अफ इन्डक्टेन्स 300 मिली हेनरी एन्ड and resistance 2 ohm is connected to a source of voltage 2 volt ko source ma connection garyo hami the current पुग्दैछ हाफ अफ इट्स स्टेडी आई नट भनेको है स्टेडी स्टेट भ्याल्यु इन कति टाइम ल ट्राई गर त अप्सन दिएको छ यहाँ 0.3 सेकेन्ड बी 0.15 सेकेन्ड अनि सीमा राख 0.1 सेकेन्ड अनि डीमा 0.05 सेकेन्ड ट्राई गर्छौ सर यसमा डिस्चार्जिङ होइन सर होइन होइन कहाँ डिस्चार्ज कनेक्टेड टु द एक्सटर्नल भोल्टेज भनेपछि डिस्चार्जिङ भयो चार्जिङ ल ल सर गर्छौँ सर ल ल ल ट्राई गरिहाल नि त प्योर म्याग्नेटिजम सुरु हुन्छ यसपछि हाम्रो बी आयो सर बी आयो हजुर मिलायो त बी मिलाएर भन्यो ल सुन यस्तो हो नि भाइ यसको यहाँबाट म सिकाउँछु आइकस्ट के हो अरे यो त थाहा छैन आइकस्ट आई नट वान माइनस इको पावर यो कुन हो आरसी आरएल एलआर कुन हो एलआर हो माइनस त्यसमा त आर बाई एल इन्टु ट्युन आउँछ हो हजुर सर यो चाहिँ एलसी एलआर कुन हो त्यो हेरेर गर्दै सिधै अनि यहाँबाट आई बाई आई नट इक्वल्स टु के लेखौँ आई बाई आई नट इक्वल्स टु वान माइनस इ टु द पावर माइनस आर बाई एल इन्टु टी लेख्न पाइयो होइन हजुर सर हो अनि अब यसमा स्टडी कति पुग्छ अरे द करेन्ट रिचेज हाफ अफ इट्स स्टडी भ्याल्यु भनेपछि त कति बन्छ करेन्ट यसमा अब यस्तो गरिदिउँ यहाँनिर अब यसबाट यहाँ एन्टी यसमा के आउने भयो त यसको यसको रिलेसन राख्दै अब यसमा एक्सपोनेन्सियलको पावर आर है आर बाई एल इन्टु टी कस्तो 1/2 भनेर लेख्न पाइयो पाइन्छ पाइयो अब त यहाँ लग लिदेऊ न लग के हुन्छ यसको लग लग लिँदा माइनस आरटी बाई एल हो अनि लग एक्सपोनेन्सियल लग ई आउँछ हो कसरी गरेको सर बुझेन सर त्यो लग लग लिएको होइन त माथिको सर 1 माइनस ईको पावर आर बाई गर न
1 by 2 यस्तो भयो यसलाई यता लगिदिए अनि यो यहाँ आएन त यस्तो गरिदेऊ के 1 by 2 equals to 1 minus e to power minus r by l into t अनि यस्तो 1 by 2 यो छैन यो यसलाई एक्सपोनेन्सियल को पावर माइनस टी आर बाई एल यता ए ए ए ए 1 minus r by 2 गरे आई बाई आई नट इज इक्वल 1 by 2 कसरी लेख्नु भएको छ कुन बाबु ए आई बाई आई देखै छ The current reaches kati puksa, half of its steady value. Manse I kati bansa I not by 2 bhanne bela ko time kura chhan te haina. Yehi bhanne bhanne. Aunu chuko sakchau yo ani hera yo lekheko bujhau yo log lidieko. E to the power x ko log ke huncha x log exponential e x huncha ke hudaina ekari e. अनि यसको के आउँछ अरे log e by log log e 1 by 2 गर्दाखेरि सिधै यहाँनिर फर्मुला छ नि त log e 1 minus log e 2 log e 2 log e 1 को भ्यालु 0 थाहा छ कि छैन केमिस्ट्रीमा पढ्यो होला अलिअलि छ सर बिर्सा बिर्सी गर्छ सर ल अब अलिअलि त बिर्सिनु अलिअलि सम्झिने minus rt by minus rt by l अनि log बेस log e भनेको के आउँछ log e 1 होला सर यो 1 हो नि इक्वल्स टु अनि यो 0 माइनस यो त तिमीलाई रेडियो एक्टिभिटीमा पनि मैले गराथे के यो 0.693 आउँछ हो यस सर यो त थाहा छ नि त ल्याम्डा इक्वल्स टु log e 2 by अनि t हाफ गरेको आउँछ है हाफ हो 0.693 आउँछ के यसको भ्यालु है अब त सक्छु होला आरएल दिएको छ टी निकाल नि त टी कति आयो भन आरएल त छ त यहाँनिर 0.105 हो 0.105 सेकेन्ड ल यो अप्सन छ नि होइन ल सकिन्छ सकिन्छ सर ल सकिन्छ सुन त आज इभिनिङ 7 बजे चाहिँ होइन है 10 बजे के